प्रधान पक्षका अधिवक्ता राजकुमार सुवाल सर। राजकुमार सर, यहाँलाई स्वागत छ। हजुर, नमस्ते। जस्तो बिहिबार सर्वोच्च अदालतले रूपा सुनारको रिटको बारेमा एक ढङ्गको आदेश दियो नि, त्यो आदेशलाई कसरी लिन सकिन्छ, आदेशमा के कुरा रह्यो, अलिकति बताइदिनुहोस् न सर। हजुर, पहिलो कुरा त हामी त्यो रूपा सुनारजीले सर्वोच्च अदालतमा जुन रिट दिनुभएको छ, हजुर, त्यो रिट भनेको कस्तो प्रकृतिको मुद्दा हो भन्ने कुरा चाहिँ नै हामी जनताले थाहा पाउनुपर्छ जस्तो लाग्छ। हजुर, त्यो रिट भनेको चाहिँ नि इन्डिपेन्डेन्ट मुद्दा होइन, त्यो चाहिँ नि आफैमा मुद्दा चाहिँ होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि रूपा सुनारजीले सरस्वती प्रधानजीले उप जुन चाहिँ नि छुवाछुत भेदभावको कुरा गर्यो भनेर चाहिँ नि उजुरी दिनुभएको थियो। हजुर, त्यो 3 गते प्रहरी कार्यालयमा उजुरी दिएपछि 6 गते पक्राउ गरेर 9 गते जुन छोडियो नि, सरस्वती प्रधानजीलाई चाहिँ नि त्यो तारिखमा हाजिर जमानीमा चाहिँ छोडेको कुरा छ। त्यो हाजिर जमानीमा छोडेको बेलामा चाहिँ सरस्वती प्रधानजीको श्रीमान मुकुन्दराज प्रधान भन्ने चाहिँ नि उहाँको जमानीमा चाहिँ छुट्नु भएको त्यति बेला। अनि त्यो छुट्नु भएको बेलामा चाहिँ नि त्यो छुटेर बाहिर आइसकेको अवस्थामा घर जाने बेलामा चाहिँ तत्कालीन हाम्रो मन्त्रीज्यू कृष्णगोपाल श्रेष्ठज्यूले चाहिँ नि उहाँलाई लिन आएर उहाँको गाडीमा राखेर चाहिँ घर पुर्याएको विषय भयो। अब यहाँनिर चाहिँ विषयवस्तु उठान के भयो भन्दाखेरि दुईवटा कुरा विषयवस्तु उठान भयो। एउटा चाहिँ कृष्णगोपाल श्रेष्ठ बहालवाला मन्त्री भएर चाहिँ नि किन एउटा आरोपित व्यक्तिलाई चाहिँ नि घर लानु पर्या, त्यो पनि सरकारी गाडी लिएर आएर भन्ने चाहिँ एउटा जनमानसमा त्यो एउटा प्रश्न आयो र उहाँले त्यसैलाई विभेदलाई प्रश्रय दियो भन्ने विभेदलाई प्रश्रय गर्यो। मन्त्री जस्तो व्यक्ति, सार्वजनिक पदमा रहेको व्यक्तिले चाहिँ नि विभेद जस्तो, जातीय विभेद जस्तो विषयलाई चाहिँ नि बढावा दियो। अनि अरूभन्दा पनि त्यो अनुसन्धानमा चाहिँ नि प्रभाव पार्यो भन्ने चाहिँ दाबी हो। अनुसन्धानमा मन्त्री जस्तो चिज गइसकेपछि अनुसन्धानमा प्रभाव पर्ने भयो, प्रभाव पार्यो भनेर चाहिँ उहाँहरूले चाहिँ नि त्यसरी त्यो प्रभाव पार्ने कार्य चाहिँ यो फेरि पनि जातीय भेदभाव सम्बन्धी चाहिँ अपराधमा चाहिँ मटियार सरह चाहिँ नि कार्य गर्यो भनेर चाहिँ रूपा सुनारजीले कृष्णगोपाल श्रेष्ठजीको विरुद्धमा चाहिँ 15 गते जाहेरी दिनुभएको रहेछ। त्यो जाहेरी चाहिँ नि प्रहरीले नलिएपछि उहाँहरू चाहिँ नि सरकारी वकिल कार्यालय जानुभएको रहेछ। अनि सरकारी वकिल कार्यालयबाट पनि नलिएपछि चाहिँ नि उहाँहरूले सर्वोच्च अदालतमा यो रिट चाहिँ आएको भनेपछि यो रिटको एउटा पक्ष कुन चाहिँ रह्यो भन्दाखेरि कृष्णगोपाल श्रेष्ठजी उप जुन जातीय भेदभावमा सहयोग गर्यो भन्ने हिसाबले चाहिँ कारबाही गरिपाउँ भनेर जाहेरी दरखास्त दिएको उप त्यो जाहेरी दर्ता नगरिदिएपछि दर्ता गराइपाउँ भनेर यो एडमिनिस्ट्रेटिभ डिमान्ड भन्छौँ यसलाई, एउटा प्रोसिड्युरल कार्यविधिगत प्रशासनिक डिमान्डको लागि चाहिँ आएको रिट एउटा पक्ष चाहिँ त्यो हो। त्यही भएर यसलाई सिधै मुद्दा भन्न सकिँदैन। सिधै मुद्दा, स्वतन्त्र इन्डिपेन्डेन्ट मूल मुद्दा होइन। यो चाहिँ नि एउटा रूपा सुनारजीको जुन जाहेरी छ, कृष्णगोपाल श्रेष्ठ उप दिएको जाहेरीको चाहिँ त्यसलाई अगाडि बढाइदिनु पर्यो भन्ने खालको निवेदन भनौँ न, यो उपल्लो निकायमा निवेदन गरेको कुरा एउटा विषय त्यो हो। अब अर्को विषय त्यो यो रिटको विषय चाहिँ के हो त भन्दाखेरि रूपा सुनारजीले सरस्वती प्रधानजी उप जुन सुरुमै 3 गते दिएको जाहेरी छ, त्यो जाहेरीमा चाहिँ नि प्रारम्भिक अनुसन्धान भइसकेपछि अब प्रहरी र सरकारी वकिलले चाहिँ नि उहाँहरूले छलफल गरिसकेपछि प्रस्तुत मुद्दामा यो सरस्वती प्रधानजीलाई चाहिँ नि हिरासतमै राखेर अब अनुसन्धान थप कार्यविधि अगाडि लानुपर्ने छैन भनेर चाहिँ नि निर्णय गरेर चाहिँ नि यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 बमोजिम त्यसमा त्यस्तै व्यवस्था छ। सरकारी वकिललाई चाहिँ नि त्यो निर्णय गरेर हाजिर जमानीमा छोड्ने, धरौटीमा छोड्ने, तारेखमा छोड्ने भन्ने अधिकार छ। त्यही अधिकार बमोजिम चाहिँ कानुनले तोकिएकै प्रक्रिया बमोजिम चाहिँ सरस्वती प्रधानजीलाई छोड्नुभयो। छोडिसकेपछिको कुरामा के आयो भन्दाखेरि त्यो छोडेको कुरा चाहिँ जानकारीको लागि रूपा सुनारजीहरू प्रहरी प्रशासन सरकारी वकिल कार्यालय जानुभएको रहेछ। जानुभएको भन्ने कुरा भयो। त्यति बेला उहाँहरूलाई त्यो के कारणले कसरी छोड्यो भन्ने कुराको जानकारी नदिएको भएकोले त्यो के कसो भएको हामीलाई थाहा भएन। यो चाहिँ नि जातीय भेदभावको विरुद्धमा हामीले उजुरी दिएको विषयलाई चाहिँ यसरी छोडेर, हिरासतबाट छोडेर चाहिँ नि के गर्न खोजेको हो, अनुसन्धान कारबाही गरिपाउँ, कानुन बमोजिम अनुसन्धानलाई अगाडि लगिपाउँ, त्यसको लागि चाहिँ नि यो सरस्वती प्रधानजीलाई चाहिँ नि हिरासतमै राखेर
पुनः पक्राउ गरेर चाहिँ नि अनुसन्धान कारबाही गरिपाउँ भन्ने चाहिँ दोस्रो मूल विषय चाहिँ त्यो। अनि तेस्रो विषय चाहिँ के थियो भन्दाखेरि त्यो अनुसन्धानको क्रममा 15 गते चाहिँ नि यता सरकारी वकिल र प्रहरीको उहाँहरूको अनुसन्धानको प्रक्रियामा यो रूपा सुनारजीलाई चाहिँ नि त्यो रूपा सुनारजीले रूपा सुनार र सरस्वती प्रधानजीको बिचमा जुन संवाद भएको थियो मोबाइलमा टेलिफोन संवाद, त्यो टेलिफोन संवादको रेकर्ड गर्नुभएको मोबाइलको त्यो रेकर्ड रूपाजीले चाहिँ नि सिडीमा राखेर जाहेरीमा दिनुभयो प्रमाणको रूपमा। अब त्यो सिडीमा प्रमाणको रूपमा जुन जाहेरीमा राखिदिएको त्यो रेकर्ड छ, त्यो रेकर्ड चाहिँ तपाईँ हामी अलिकति कम्प्युटर सम्बन्धी टेक्नोलोजी सम्बन्धी थोरै जानकारी भएको मान्छेलाई के थाहा छ भन्दाखेरि आजकलको जमानामा त्यो अडियो भिडियो भनेको फोटो भनेको एडिट गर्न मिल्छ, त्यो एडिट गरेकै थाहा नपाउने गरिकन थपघट गर्न मिल्छ। अब त्यो हुँदाखेरि चाहिँ नि त्यसको ओरिजिनालिटी जुन त्यो सरस्वती प्रधानजी र रूपा सुनारजीको बिचमा चाहिँ त्यति बेला जुन संवाद भयो, त्यो संवाद साँच्चीकै रूपाजीले चाहिँ जति त्यो सिडीमा राखेर दिएको हो त्यति नै हो कि त्यसमा चाहिँ नि थपघट केही छ कि भन्ने कुरा, अरू धेरै कुरा भएको पनि छ कि त्यसमा चाहिँ नि रूपाजीको पनि पो गल्ती भएको कुराहरू पो छ कि अथवा चाहिँ नि सरस्वती प्रधानजीको पो अर्कै कुरा पो बाँकी छ कि, त्यो विषयवस्तु चाहिँ नि त्यो ओरिजिनल फाइल नहेरिकन थाहा हुँदैन। अब अदालती प्रक्रियामा कानुनी प्रक्रियामा जाँदाखेरि यो प्रमाणको मूल्याङ्कन गर्दाखेरि त्यो प्रमाण भनेको अकाट्य हुनुपर्छ भन्छ, त्यो विवादित हुनु हुँदैन, शङ्कास्पद हुनु हुँदैन भन्छ। त्यो शङ्कास्पद विवादित र अकाट्य नहोस् भन्नको लागि प्रहरीले के भन्यो त भन्दाखेरि तपाईँले सिडीमा त राखिदिनु भयो, अब यसको ओरिजिनल त्यो रेकर्ड चाहिँ नि के कसो हो त्यो चाहिँ नि तपाईँको मोबाइलै लिएर नहेरिकन परीक्षण नगरिकन चाहिँ थाहा हुँदैन भन्ने कुरा चाहिँ नि त्यो कारणले मोबाइल चाहिँ नि पेस गर्नुहोस्, उपलब्ध गराइदिनुहोस् भनेर पत्र काटेको रहेछ अथवा उहाँलाई खबर गरेको रहेछ। अब त्यो खबर गरेपछि रूपाजीलाई के लाग्यो भन्दाखेरि मोबाइल उहाँको प्रहरीलाई अनुसन्धान गर्न दिएपछि अब अनुसन्धान गर्नुपर्ने विषय भनेको त्यो रेकर्डको मात्रै छ, प्रमाण भने त्यही हो। तर रूपाजीको मोबाइलमा उहाँको मात्र मोबाइलमा होइन, तपाईँ हाम्रो मोबाइलमा पनि धेरै अरू कुरा पनि हुन्छन्, गोप्य कुराहरू हुन्छन्, व्यक्तिगत कुराहरू हुन्छन्, अब व्यावसायिक कुराहरू होला भनेपछि मोबाइलमा अरू इन्फर्मेसनहरू पनि हुने भएकोले त्यो इन्फर्मेसनहरू चाहिँ नि गोप्यता भङ्ग हुने भयो, मेरो गोप्यताको अधिकार हनन हुने भयो। त्यही भएर चाहिँ यो मोबाइल चाहिँ अनुसन्धान गर्नबाट रोकिपाउँ भनेर चाहिँ त्यो आदेश मागेर चाहिँ नि उहाँ चाहिँ सर्वोच्च अदालत आउनुभयो। अब समसामयिक रूपमा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ यही तिनवटा कुरा मुख्य विषय, यो तिनवटा मुख्य विषयलाई लिएर चाहिँ नि रूपा सुनारजी चाहिँ यता सर्वोच्च अदालतमा यो रिट दर्ता गर्नुभएको हो। यति ब्याकग्राउन्ड हामीले बुझेपछि रूपा सुनारजीले सर्वोच्च अदालतमा जुन दर्ता गर्नुभएको रिट छ त्यो रिट चाहिँ नै वास्तवमा यो नयाँ र इन्डिपेन्डेन्ट छुट्टै ठुलो मुद्दा हो भन्ने चाहिँ होइन, मात्र पहिला नै यता प्रहरी कार्यालयमा जुन प्रक्रियामा भइराखेको, प्रक्रियामा जान खोजेको जुन एउटा चाहिँ नि दर्ता भएर अनुसन्धान भइराखेको, अर्को चाहिँ दर्तै हुन नपाएर अनुसन्धान हुन नपाएको, त्यो दुईवटा विषयलाई लिएर चाहिँ नि त्यसको कुरालाई कन्टिन्युएसन एउटा निरन्तरता अगाडि बढोस् भनेर चाहिँ त्यो विषयको लागि माग गरेर रूपाजी कानुन बमोजिम जानुभएको भयो। अब त्यो विषयमा चाहिँ नि उहाँले के कुरा माग्नु भएको छ त भन्ने कुरामा जाँदाखेरि अदालतले सम्बोधन गर्यो अथवा के सम्बोधन गर्ने कुराहरुमा जाउँ। अब रूपाजीले चाहिँ नि अदालतले के सम्बोधन गर्यो हिजोको आदेशमा भन्ने कुरा एउटा पाटो हो, रूपाजीले के माग गरेर अदालतमा गयो भन्ने कुरा अर्को पाटो हो। अघि हामीले छलफल गरेको तिनवटा विषय चाहिँ नि उहाँ उता अदालत जानुको कारण भयो। अब त्यहाँ उहाँ निवेदनमा के उल्लेख गरेको छ, के मागेको छ भन्दाखेरि निवेदन, त्यो रिट निवेदनमा भनेको हामी समसामयिक रूपमा बुझ्ने भाषामा भन्नुपर्दाखेरि एउटा माग चाहिँ अहिले तत्कालै अदालतले भनिदिनुपर्छ, गरिदिनुपर्छ, बोलिदिनुपर्छ भन्ने माग हुन्छ, त्यसलाई हामी अन्तरिम आदेश माग गरेको भन्छौँ प्राविधिक रूपमा। अर्को चाहिँ नि कानुन बमोजिम चाहिँ निर्णय गरिदेऊ भनेर भनेको हुन्छ, त्यो चाहिँ नि उत्प्रेषणको आदेश, परमादेशको आदेश भन्छौँ। त्यो भनेको सर्वोच्च अदालतले यो रिट निवेदनको सबै कानुन, संविधान, प्रमाण सबै कुरा हेरिसकेपछि अन्तिममा निर्णय गर्ने विषयलाई चाहिँ हामी परमादेश अथवा उत्प्रेषण भनेर भन्छौँ। अब त्यो निवेदनमा, रूपाजीको निवेदनमा यो उत्प्रेषणको आदेशले बदर गरिपाउँ भनेर चाहिँ नि के कुरालाई माग्यो भन्दाखेरि यो जुन सरकारी वकिल कार्यालयले यता सरस्वती प्रधानजीलाई यो हाजिरी जमानीमा छोड्ने जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ उत्प्रेषणको आदेशले बदर गरिपाउँ भनेर त्यो माग्नु भएको थियो उहाँले। अनि अर्को परमादेशको आदेश माग्नु भएको थियो, त्यो चाहिँ के भन्दाखेरि
त्यो कृष्णगोपाल श्रेष्ठजी विरुद्ध जुन चाहिँ नि जाहेरी दरखास्त दिनुभएको थियो, जुन दर्ता भएको थिएन, त्यो कुरालाई चाहिँ दर्ता गर्नलाई आदेश गरी पाऊँ भन्ने अर्को परमादेशको माग थियो उहाँको। त्यसपछि अर्को चाहिँ नि उत्प्रेषणको माग के पनि थियो भन्दाखेरि जुन रूपा सुनारजीको मोबाइल चाहिँ अनुसन्धानको लागि दिनु भनेर प्रहरीले भन्यो, त्यति बेला चाहिँ नि अघि भने जस्तै गोपनीयताको कुरा हनन हुने भएकोले चाहिँ नि त्यो कुरालाई चाहिँ त्यो आदेशलाई चाहिँ नि यदि भएको हो भने उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भन्ने त्यो तिनवटा विषय भनौँ न एकछिनको लागि। त्यो तिनवटा विषय चाहिँ उहाँले चाहिँ निवेदनमा त्यो निर्णय गर्नको लागि माग गर्नुभयो। त्यसपछि अब तत्काल के गर्नुपर्छ त, तत्कालको लागि निवेदन चाहिँ के गर्नुपर्छ त भन्ने कुरामा चाहिँ उहाँले दुईवटा कुरा माग्नुभएको थियो। एउटा चाहिँ उहाँको त्यो जुन मोबाइल छ, मोबाइल चाहिँ अनुसन्धानको लागि लिने कुरा जुन छ, त्यो कुरा चाहिँ नै नगर्नु नगराउनु भनेर चाहिँ नै अनुसन्धान नगर्नु भनेर आदेश गरी पाऊँ भनेर त्यो चाहिँ तत्कालैको लागि गरी पाऊँ भनेर अन्तरिम आदेश माग गर्यो। अर्को दोस्रो कुरा भनेको चाहिँ नि त्यो सरस्वती प्रधानजी जब हाजिर जमानीमा बाहिर निस्कनुभयो, त्यसपछि चाहिँ सरस्वती प्रधानजीले चाहिँ नि त्यो मुद्दाको प्रमाण नष्ट गर्ने अवस्था आयो, प्रमाण नष्ट गर्ने शङ्का भयो, सम्भावना भयो। अब ठुला मान्छेहरूलाई लगाएर चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने अवस्था आयो भनेर चाहिँ उहाँले त्यो अवस्था आएको कारणले गर्दाखेरि यो हाम्रो सरस्वती प्रधानजीलाई चाहिँ यो थुनामै राखेर अथवा हिरासतमै राखेर चाहिँ नै अनुसन्धान कारबाही गरेर मुद्दा अगाडि बढाइपाउँ भनेर चाहिँ त्यो चाहिँ नि अन्तरिम आदेश त्यो मागेको अवस्था थियो। भनेपछि अब रूपा सुनारजीको यो जुन रिट छ, त्यो रिटको चाहिँ यो 4-5वटा पक्षहरू हामीले बुझिसकेपछि अब हिजोको चाहिँ जुन अन्तरिम आदेश भएको इस्यु छ, त्यो चाहिँ अब सम्मानित सर्वोच्च अदालतले 3 दिनसम्म हाम्रो बहस सुनेको अवस्था छ, छलफल भएको अवस्था छ। त्यसमा चाहिँ धेरै कुरा आएको अवस्था थियो। अब त्यो धेरै कुरामध्ये चाहिँ नि अन्तरिम आदेशको 31मा त्यो छलफल सुरु भयो हैन? हजुर हजुर। अनि तत्कालीन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई पनि बोलाइएको थियो। त्यहाँ कृष्णगोपाल श्रेष्ठ पनि विपक्षी थियो, हाम्रो सरस्वती प्रधानजी पनि विपक्षी बनाइएको थियो, सरकारी वकिल र प्रहरी यो चारैजनालाई छलफलको लागि बोलाइएको अवस्था थियो। अनि त्यसमा चाहिँ नि आदेश के भयो त भन्दाखेरि अन्तरिम आदेश जुन दुईवटा माग गरेको छ, त्यो दुईवटा विषयमा मात्र अन्तरिम आदेश हुने कुरामा छलफल भयो 3 दिन। तर अन्तरिम आदेश हुने बेलामा यहाँहरूले हेर्नुभयो त्यहाँ 6वटा विषयमा चाहिँ नि अन्तरिम आदेश भएको अवस्था छ। यो भनेको माग दाबी भन्दा बढी यो वास्तवमा रूपा सुनारजीले अहिले तत्कालको लागि यो आदेश गरी पाऊँ भनेर मागेको दुईवटा थियो। तर अदालतले चाहिँ नि परिस्थिति हेरेर अब त्यो प्रोएक्टिभ भएको अथवा जुडिसियल एक्टिभिजम पनि भन्छौँ हामी, त्यसरी चाहिँ नि अदालतले निवेदनमा मागेको भन्दा थप कुरामा चाहिँ नि बोलेको अवस्था छ। यो कुरालाई म अहिले के विषय कस्तो हो भनेर तपाईँलाई म सेयर गर्छु। अहिलेको तत्कालको लागि चाहिँ नि जुन दुईवटा कुरा अन्तरिम आदेश मागेको विषय छ, एउटा मोबाइल अनुसन्धान गर्नबाट रोकिपाउँ भन्ने कुरा। त्यसमा चाहिँ नि अन्तरिम आदेशमा के भन्यो भन्दाखेरि अनुसन्धानै गर्न चाहिँ रोक्न मिल्दैन, त्यो चाहिँ प्रमाण एनालाइसिस गर्नुपर्ने भएकोले अनुसन्धान त गर्नुपर्छ। तर अनुसन्धान गर्दाखेरि चाहिँ रूपा सुनारजीको व्यक्तिगत गोपनीयता कायम हुने गरिकन चाहिँ त्यसमा हनन नहुने गरिकन चाहिँ नि आवश्यक प्राविधिकहरू राखेर साक्षीहरू कानुन व्यवसायी को चाहिन्छ राखेर चाहिँ नि सर्वोच्च अदालतकै यो हाम्रो प्रविधि शाखाबाट त्यो कार्य चाहिँ गर्नु, प्रहरी प्रशासन बसेर अनुसन्धान अधिकारी बसेर गर्नु भनेर त्यो आदेश भएको अवस्था छ। यसलाई के छ भन्न सकियो सत्य छ भाइ भन्नाले मोबाइलै लिन नपाउने अथवा मेरो मोबाइलै अनुसन्धान गर्न नपाइने भन्नेलाई चाहिँ अदालतले अस्वीकार गर्यो। अदालतले चाहिँ नि मेरो मोबाइल चाहिँ नि अनुसन्धान गर्नबाट रोकिपाउँ भनेर जुन अन्तरिम आदेश मागेको थियो, त्यो अन्तरिम आदेश चाहिँ नि सर्वोच्च अदालतले रूपाजीको जुन माग छ त्यो चाहिँ अस्वीकार गरेको अवस्था हो। यो यस्तो यो भन्दा पनि कानुनी रूपमा यसलाई व्याख्या गर्दाखेरि चाहिँ रूपाजीले अन्तरिम आदेश जुन उहाँको मोबाइल अनुसन्धान गर्नलाई चाहिँ नि रोकिपाउँ भन्ने जुन उहाँको माग छ त्यसलाई सर्वोच्च अदालतले अस्वीकार गरेको नै भन्ने कुरा भयो, अनुसन्धान गर्ने भयो। त्यसपछि अर्को पाटोमा यता जुन हाम्रो सरस्वती प्रधानजीले उहाँले चाहिँ अनुसन्धानमा चाहिँ बाधा पार्ने हो कि प्रमाण नष्ट गर्ने हो कि त्यो कारणले चाहिँ उहाँलाई
हिरासतमै राखेर थप अनुसन्धान गर्नुपर्ने भन्ने विषयमा चाहिँ यो कुरामा पनि अदालतले बोलेको अवस्था छैन भनेपछि अस्वीकार गरेको अवस्था छ। भनेपछि गरेर फेरि अनुसन्धानमा लाने भन्ने कुरा भएन कि अनुसन्धान भइरहेकोलाई कन्टिन्युएसन देऊ र के भएको छ रूपा सुनारको पक्षलाई पनि जानकारी देऊ। त्यो चाहिँ म आउँदैछु। हजुर, अन्तरिम आदेश मागेको चाहिँ दुईटा कुरा। एउटा कुरा त अघि हामीले मोबाइलको विषय भन्यौँ, अर्को विषय भनेको चाहिँ यता सरस्वती प्रधानजीलाई तत्काल यो थुनामा राखेर हिरासतमा लिएर थुनामा राखेर अनुसन्धान कारबाही गरिपाउँ भन्ने थियो। त्यो कुरा पनि अस्वीकार गर्यो सर्वोच्च अदालतले। अब दुईटा अन्तरिम आदेशको विषयवस्तु अस्वीकारै गरेको हो हिजोको आदेशले। तर अब प्रोएक्टिभ भएर चाहिँ नि अदालतले चाहिँ नि बेन्चले चाहिँ नि अरू कुराहरू पनि आदेश गरेको अवस्था छ। त्यो अवस्था कस्तो भयो भन्दाखेरि रिट निवेदनमा उल्लेखै नभएको विषय, त्यो भनेको चाहिँ नि रूपा सुनारजीलाई थ्रेट आयो भन्ने कुरा भयो। अब कताबाट थ्रेट आयो, कसले थ्रेट दियो भन्ने कुराको न त केही प्रमाण छ न त केही इस्यु नै छ। तर उहाँहरूले भन्दा शान्ति सुरक्षा चाहियो, मलाई खतरा हुनसक्छ भनेर उल्लेख गर्नुभयो भन्ने कुरा पनि आएको होइन। त्यो त प्रोपोगेन्डा भएन र, खतरा कुन अर्थमा भन्ने कुरा भयो। विषय बनाउनु पर्ने आवश्यकता थिएन। यो चाहिँ प्रोपोगेन्डा नै भन्छौँ हामी। किन भन्दाखेरि रिट निवेदनको विषय पनि थिएन, रिट निवेदनमा उहाँले त्यो कुरा उल्लेख गर्नुभएको पनि थिएन। अनि रूपा सुनारजीलाई थिएन रिट निवेदनमा रूपा सुनारजीलाई थ्रेट भयो भन्ने कुरा आएको छैन। मात्र चाहिँ नि सोसियल मिडियामा चाहिँ उहाँको बारेमा कमेन्ट गर्दाखेरि उहाँलाई टर्चर भयो भन्ने कुरा हो। त्यो सोसियल मिडियामा कमेन्ट गर्दाखेरि उहाँलाई टर्चर होइन, सरस्वती प्रधानजीलाई त्यसको 10 गुणा टर्चर भएको अवस्था छ। किन भन्दाखेरि कल्प्रिट गल्ती गरेको त सरस्वती प्रधानले भन्ने कुरा फैल्यो नि त मिडियामा त। भनेपछि साइकोलोजिकली टर्चर कसलाई भएको अवस्था छ भन्दाखेरि सरस्वती प्रधानजीलाई भएको अवस्था छ। अब रिट निवेदनमा त्यो सेक्युरिटी थ्रेटको कुरा इस्यु नै उहाँले उल्लेख गर्नुभएको थिएन। अनि त्यो कुरा पनि अदालतले बोल्यो। अनि चाहिँ त्यसमा अझै म अलिकति प्रश्न गर्न चाहन्छु। अदालतले थ्रेटको विषयमा बोल्न सक्ने अवस्थाहरू हुन्छन्, कतिपय अवस्थामा हुन्छन्। तर त्यसको लागि निवेदकले चाहिँ के गर्नुपर्छ भन्दाखेरि थ्रेटको यो अवस्था चाहिँ छ है मलाई भनेर उहाँले प्रमाणित गर्नुपर्छ। अदालतको अगाडि त्यसलाई प्रमाणित गर्नुपर्छ। अब उहाँले चाहिँ के गर्नुभयो, उहाँको कानुन व्यवसायीज्यूहरूले माग चाहिँ गर्नुभयो बहसको क्रममा, तर त्यसलाई सपोर्ट गर्ने, त्यसले साँच्चीकै त्यो थ्रेटको अवस्था थियो भन्ने कुराको प्रमाण के पनि छैन, अथवा भएको पनि के पनि होइन होइन। अनि न त उहाँलाई फोन गरेर कसैले धम्की दिनुभएको छ, त्यसको रेकर्ड छ, त्यस्तो त गर्नु पर्यो। अथवा चाहिँ उहाँलाई फिजिकली कसैलाई एसल्ट गरेको छ कि त्यो पनि होइन। भनेपछि अब उहाँले त्यो एक किसिमको चाहिँ प्रोपोगेन्डा नै भन्छौँ हामी यसलाई। अनि त्यो एउटा विषय भयो। अनि अर्को विषय भनेको चाहिँ जुन कृष्णगोपाल श्रेष्ठजीको विरुद्धमा त्यो जाहेरी दर्ता गरेको चाहिँ लिएन प्रहरीले, र त्यो जाहेरी चाहिँ दर्ता गरे पाऊँ भनेर जुन छ, त्यो चाहिँ नि रूपा सुनवारजीको रिट निवेदनमा चाहिँ नि परमादेशको आदेश जारी गरिपाउँ भनेर चाहिँ थियो। तर अन्तरिम आदेश जारी गरिपाउँ भनेर माग नै थिएन, उहाँले मागेकै छैन। तपाईँले पनि हेर्न सक्नुहुन्छ उहाँको रिट निवेदन, त्यसमा त्यो माग दाबी नै छैन। अब माग दाबी नै नभएको विषय भएकोले हामीले अन्तरिम आदेशको छलफलको क्रममा हामीले त्यो कुरोलाई धेरै छलफल गरेनौँ, विस्तृत रूपमा राखेनौँ। अब त्यहाँ चाहिँ हामीले चाहिँ भन्न चाहिँ के भनेका थियौँ भन्दाखेरि जस्तै जातीय भेदभाव सम्बन्धी जुन ऐन छ हामीसँग, त्यो 68 सालको ऐनलाई चाहिँ नि एड्रेस गर्नको लागि चाहिँ 74 सालमा नियम बनेको अवस्था छ। त्यो जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी नियमावली जुन छ, नियमावलीको चाहिँ नि तपाईँले नियम 4 हेर्नुभयो भने त्यहाँ के व्यवस्था गरिएको छ भने चाहिँ नि त्यो उजुरी लिएर प्रहरीमा उजुरी लिएर गयो, प्रहरीमा उजुरी लिएर गएपछि प्रहरीले उजुरी दर्ता गर्न मानेन भने सामान्यतया सरकारवादी हुने मुद्दामा चाहिँ नि सरकारी वकिल कहाँ जाने भन्ने प्रोभिजन छ। तर यो छुवाछुत सम्बन्धी विषयलाई चाहिँ नि के गरेको छ नियम कानुनले भन्दाखेरि सरकारी वकिलमा गएर चाहिँ नि जाने होइन कि ऊ चाहिँ नि यता दलित आयोगमा जाने अथवा चाहिँ नि स्थानीय निकायमा जाने भन्ने व्यवस्था छ। कानुनी व्यवस्था ट्र्याक चाहिँ त्यस्तो छ। अब भनेपछि रूपा सुनारजीले कृष्णगोपालजीको विरुद्धमा चाहिँ जुन जाहेरी दरखास्त लगेको र प्रहरीले नलिएको भन्ने कुरा छ। अब प्रहरीले नलिएपछि उहाँ कहाँ जानुपर्ने थियो भन्दाखेरि दलित आयोगमा अथवा स्थानीय निकायमा त्यसको विरुद्धमा उजुरी दिनुपर्ने थियो।
त्यो उजुरी दिएपछि स्थानीय निकाय अथवा दलित आयोगले चाहिँ नि आवश्यक कुरा हेरेर त्यसपछि चाहिँ एउटा निर्देशन पत्र लेखेर चाहिँ प्रहरीलाई दर्ता गरेर आवश्यक कारबाही गर्नु भनेर भन्छ। अब कानुनी कार्यविधि त यस्तो प्रष्ट छ भनेपछि अब अदालतको हामी रिट निवेदनको सामान्य तपाईँ हामीले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि यो ढोकाबाट जाने ठाउँ भएसम्म तपाईँ झ्यालबाट पस्न पाउनुहुन्न भन्ने विषय। मतलब ढोका भनेको कानुनले ट्र्याक बनाइदिएको विषय। अनि अदालत सर्वोच्च एउटा सामान्य कानुनले चाहिँ कार्यविधि तोकेको विषय। अनि सर्वोच्च अदालतको रिट भनेको कस्तो भन्दाखेरि त्यो ढोका नै नखोलेको अवस्था छ तर तपाईँलाई चाहिने चाहिँ बाइकको चाबी चाहिँ घरभित्र परेको छ भने जसरी नै जानु पर्यो बाध्यात्मक स्थितिमा अर्को उपचार नभएको अर्को आधार नभएको त्यस्तो अवस्था पर्यो भने चाहिँ झ्यालबाट पस्न पाइन्छ भने जस्तै हामी बुझ्ने भाषामा थिएन। किन भन्दाखेरि ढोका बाँकी थियो। ढोका कुन थियो भन्दाखेरि अघि भने सरकारी वकिल कार्यालय होइन कि दलित आयोग थियो, स्थानीय निकाय थियो। त्यस्तो अवस्थामा चाहिँ उहाँले दलित आयोग स्थानीय निकायमा नभइकन सर्वोच्च अदालत आउनुभयो भनेपछि त्यस्तो परिस्थितिमा त्यो गलत थियो। त्यो परिस्थिति त्यो कुरा गलत थियो र त्यस्तो कुरामा चाहिँ सर्वोच्च अदालतको आजसम्मको दर्जनौँ नजिर छ। त्यो नजिरले के भन्छ भन्दाखेरि तपाईँले सामान्य कार्यविधि र सामान्य कानुनी व्यवस्था भएसम्म त्यसको उपचारको प्रक्रियामा तपाईँ नगइकन यदि रिटमा आउनुभयो भने त्यसलाई असाधारण अधिकार भन्छौँ। त्यो असाधारण अधिकार क्षेत्रमा चाहिँ अदालतको सर्वोच्च अदालतको कार्यविधिमा आउनुभयो भने चाहिँ सर्वोच्च अदालतले त्यस्तो रिट निवेदनलाई एड्रेस गर्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन, सम्बोधन गर्नु हुँदैन भन्ने धेरै कानुन छ, नियम छ, व्यवस्था छ। तर प्रस्तुत कुराहरुमा त्यसले सर्वोच्च अदालत ध्यान दिनुपर्ने थिएन सर। ध्यान मात्र होइन गल्ती भएको अवस्था छ। यो चाहिँ किन भन्दाखेरि रिट निवेदनमा जुन लेखिएको छ त्यो कुराले स्पष्ट के देखिएको छ भन्दाखेरि रिट निवेदक रूपा सुनारजी चाहिँ नि प्रहरीले नलिएकोले म चाहिँ नि सरकारी वकिल कार्यालयमा गएँ भनेको अवस्था छ। अनि हामीले चाहिँ नि छलफलको क्रममा चाहिँ नि उहाँ रूपा सुनारजी चाहिँ नि सरकारी वकिल कार्यालयमा नगइकन उहाँ चाहिँ नि दलित आयोगमा जानुपर्ने, स्थानीय निकायमा जानुपर्ने कानुन छ, नियम छ भनेपछि उहाँले चाहिँ यो विधि कार्यविधि क्षेत्राधिकार मिचेर चाहिँ यो रिट निवेदन आएको अवस्था छ भनेर हामीले भनेकै थियौँ। भनेपछि हिजो भएको जुन आदेश छ त्यो आदेश चाहिँ नि त्यो हदसम्म चाहिँ यो जुन जाहेरी दरखास्त कृष्णगोपाल श्रेष्ठको विरुद्धको जाहेरी दरखास्त दर्ता गरेर अनुसन्धान गर्नु भनेको विषय चाहिँ यो कार्यविधिगत रूपमा चाहिँ त्रुटि छ। यो जुन अर्को अलिकति अझै एउटा पाटो होला। अर्को पाटो भनेको चाहिँ नि एउटा संवेदनशील विषय चाहिँ नि सर्वोच्च अदालतले हिजोको आदेशमा के पनि भनेको छ भन्दाखेरि यो जुन जातीय भेदभावको विषयवस्तु चाहिँ नि अहिले हामीले चाहिँ नि छलफलको विषयवस्तु भएको छ। सामान्यतया यो विषयले चाहिँ नि कतिपय व्यक्तिहरूलाई तपाईँ हामी कानुनी रूपमा हेर्दाखेरि त यो एकअर्काको अधिकार र दायित्वको विषयमा चाहिँ आफ्नो अधिकार र दायित्वलाई खोजी गरेको विषयको रूपमा हामीले त्यो ढङ्गले पाउनुपर्छ भनेर चाहिँ हामी गरिरहेछौँ। तर पब्लिकलाई चाहिँ नि यसले के भयो भन्दाखेरि दुईटैतर्फ यता रूपा सुनारजीको तर्फबाट पनि यता चाहिँ सरस्वती प्रधानजीको तर्फबाट पनि एउटा पक्षले अर्को पक्षलाई चाहिँ नि यो अनावश्यक रूपमा झन्झट दिएको हो कि गैरकानुनी रूपमा चाहिँ प्रेसराइज गरेर चाहिँ यसलाई माहौल बिगार्न खोजेको हो कि उक्साउने काम भड्काउने काम भएको हो कि भन्ने चाहिँ एउटा माहौल त्यो भएकोले सामान्य सर्वोच्च अदालतले हिजोको आदेशमा चाहिँ एउटा राम्रो पक्ष चाहिँ नि आदेश चाहिँ के भएको छ सकारात्मक आदेश एउटा चाहिँ के छ भन्दाखेरि यो विषयमा चाहिँ यो अनुसन्धानकै प्रक्रियामा छ यो विषय। रूपा सुनारजीले दिनुभएको जाहेरी पनि अनुसन्धानकै क्रममा छ। अनि सरस्वती प्रधानजीले रूपा सुनारको विरुद्धमा चाहिँ दिनुभएको प्रतिलिपि अधिकार उल्लङ्घनको विषय, त्यसपछि चाहिँ झुट्टा अफवाह फैलायो भन्ने विषय त्यो पनि अनुसन्धानको क्रममा छ। भनेपछि यो अनुसन्धानको क्रममा भएको यो अलिकति सेन्सिटिभ विषय भएकोले यसले चाहिँ नि जातीय आस्था अथवा चाहिँ एउटा जातीय हाम्रो जुन नेपाली सोसाइटीको चाहिँ कन्फिगरेसन छ, बनावट छ, यसलाई नै डिस्टर्ब हुने अवस्थामा नआओस् भन्न खातिरको लागि चाहिँ यो अनुसन्धान प्रक्रियामा बिगार्ने किसिमले असर पर्ने किसिमले अनि चाहिँ सद्भाव खलल हुने किसिमले चाहिँ कसैले पनि यो मिडियामा कुनै प्रचारबाजी गर्ने, प्रकाशन गर्ने दुवैमा कुनै पनि तरिकाले मिडियाले मात्र भनेको छैन, यहाँ चाहिँ इभन सबै पब्लिक आम पब्लिकलाई चाहिँ
त्यस्तो कुरा चाहिँ नि नगर्नु, त्यसको कुरा चाहिँ सतर्कता अपनाउनु भनेर चाहिँ त्यो चाहिँ एउटा आदेश चाहिँ नि राम्रो पक्ष छ। ठिक छ राजकुमार सर, हामी अन्त्यमा आइसकेका छौँ। जस्तो सर्वोच्चमा त्यो ढङ्गको रिट रूपा सुनारको पक्षबाट गइसके पछाडि जस्तो यहाँहरूले पनि महानगरी प्रहरीविद सिंहदरबार अनामनगरमा त्यो रिट हाल्नुभयो नि, दुईवटा विषय जस्तो प्रतिनिधि अधिकार हनन र झुटा अफवाह फैलाएको भन्ने दुई विषयलाई आधार मानेर उजुरी दिनुभयो होइन। यो विषय चाहिँ सर्वोच्च त्यो आदेशसँगै यो विषय चाहिँ ओजेलमा पर्ने अथवा यो चाहिँ त्यत्तिकै डिसमिस हुने हो कि अथवा यो पनि चालु रहन्छ, अनुसन्धानको प्रक्रिया जारी रहन्छ, के हुन्छ? मैले तपाईँलाई अघि एउटा कुरा भनेको थिएँ, यो सर्वोच्चको जुन रिट निवेदन मुद्दा छ रूपा सुनारजीको, यो भनेको चाहिँ उहाँको उता प्रहरी कार्यालयमा जुन जाहेरी निवेदन छ कृष्ण गोपालजीको विरुद्धमा र यता सरस्वती प्रधानजीको विरुद्धमा दुईवटा जाहेरी निवेदनको सम्बन्धमा कार्यविधिगत निरन्तरताको लागि आएको विषय मात्रै हो। यो छुट्टै इन्डिपेन्डेन्ट ठुलो मुद्दा होइन। यो मुद्दाले त्यो जुन जाहेरी दरखास्त हो त्यसलाई चाहिँ नै कार्यविधिगत रूपमा कानुन बमोजिम अगाडि लानु भन्ने मात्रै हो। यो बाहेक अरू के पनि गर्ने होइन यो मुद्दाले। यो मुद्दाले यो जहाँ सिंहदरबार महानगरी प्रहरीविद अनामनगर सिंहदरबारमा त्यो जो विषय उठाउनु भएको छ, यो चाहिँ आफ्नो प्रक्रियाले अगाडि बढ्छ, अनुसन्धान आफ्नो प्रक्रियाले अगाडि बढ्छ। किन भन्दाखेरि यो छुट्टै विषय हो। हामी पब्लिकलाई के लागेको छ भन्दाखेरि रूपा सुनारले सरस्वती प्रधानजीको विरुद्धमा उजुरी हालेको कारणले गर्दाखेरि अब सरस्वती प्रधानले पनि त्यसको बदलामा चाहिँ नि बदला लिनको लागि काउन्टरमा गर्नको लागि चाहिँ यता चाहिँ रूपा सुनारजीलाई विपक्षी बनाएर यो जाहेरी दिएको भन्ने कुरा छ। तर वास्तविकता त्यो होइन। त्यहीँनिर म अलिकति मेरो पनि जिज्ञासा चाहिँ कस्तो भने जस्तो एउटा आफूले एउटाले पीडित भनेर उजुरी दियो कुनै निकाय प्रहरीमा, फेरि अर्को मानव एकछिनको लागि पीडक भयो, फेरि पीडकले पनि होइन उसैले मलाई पीडित बनाएको भनेर फेरि उजुरी दिने, एउटै विषयलाई दुईटै व्यक्तिले उजुरी दिन चाहिँ मिल्छ मिल्दैन कानुन हिसाबले? यो जस्तो यसमा त त्यही भयो नि होइन। यो चाहिँ रूपा सुनारले आफूलाई पीडित भनेर विभेद भयो भनेर उजुरी दिनुभयो, फेरि सरस्वती प्रधानले पनि मलाई नै फसाइयो होइन, प्रतिनिधि अधिकार हनन भयो भनेर उहाँले पनि उजुरी दिनुभयो। यो भन्नाले दुवै पक्षले एक ढङ्गले उजुरी बढाएको छ। कानुन हिसाबले यसलाई कसरी के भन्छ यसलाई? व्यवहारिक हिसाबले हेर्दाखेरि तपाईँले बुझ्नुभएको जस्तै सबैले बुझ्ने त्यही हो। एउटै विषयमा दुवै पक्षले क्लेम गर्यो भन्ने जस्तो हो। तर यो त्यस्तो होइन। आम पब्लिकलाई चाहिँ त्यस्तै लाग्यो। यो चाहिँ एउटै इन्सिडेन्टमा चाहिँ दुवैजनाले एकअर्कालाई क्लेम गर्यो भन्ने जस्तो भयो। अनि विशेष गरिकन रूपा सुनारजीको तर्फबाट चाहिँ हेर्ने दृष्टिकोण के भयो भन्दाखेरि यो चाहिँ रूपा सुनारजीले चाहिँ क्लेम गरेको कारणले त्यसलाई काउन्टर गर्नको लागि, त्यसलाई शिथिल गर्नको लागि, त्यसलाई कमजोर गर्नको लागि चाहिँ यो अहिले पछाडिको क्लेमहरू सरस्वती प्रधानजीको क्लेमहरू आयो भन्ने कुरा छ। त्यो सरासर गलत हो। यो चाहिँ कानुनी रूपमा पनि गलत हो, यो व्यवहारिक रूपमा पनि त्यो सही कुरा होइन। त्यसलाई म तपाईँलाई बुझाउँछु भन्दाखेरि रूपा सुनारजीले त्यो जुन रेकर्ड गर्यो, त्यो कन्भर्सेसन, त्यो संवादलाई रेकर्ड गर्दाखेरि संवादको बिचमा गएर चाहिँ नि रूपा सुनारजीले चाहिँ नि हामी यो जातको भएको कारणले गर्दाखेरि नदिने भनेर डिसिजन गर्नुभएको हो भनेर त्यसरी एउटा भाव त्यसरी आउने गरिकन उहाँले सोध्नुहुन्छ। अनि त्यति बेला चाहिँ नि एउटा प्रधानजीले चाहिँ भन्नुहुन्छ। अब अरू के भन्ने उहाँलाई भन्ने भयो। त्यहाँनिर मात्रै हो नि त यो जातीय कारणले म नदिने भयो भन्ने कुरा। तर संवाद त त्यति होइन। संवाद त त्योभन्दा अगाडि चाहिँ नि त्यहाँ कति संवाद त भएको थियो नि त। त्यो संवाद भनेको 1 मिनेटको पनि छैन। अब त्यो हाम्रो कानुनी रूपमा के हुन्छ भन्दाखेरि तपाईँ हामीले यसरी बोलिराखेको कुरा, कसैले बोलिराखेको कुरा चाहिँ मैले बोल्दै गरेको कुरा भनेको यसलाई तपाईँले टाइप गर्दै गयो भने त 2 लाइन 4 लाइन 10 लाइन बन्छ नि त। अनि यो 2 लाइन 4 लाइन 10 लाइन जुन बनेको, जुन लेखेको शब्द बनोट छ, त्यो हामीले 2 लाइन 4 लाइन बोलेको कुराको जुन लेख्दाखेरि आउने चिज छ त्यसलाई हामी शब्द रचना भनेर भन्छौँ कानुनी भाषामा। प्रतिलिपि अधिकारमा चाहिँ हामी बौद्धिक सम्पत्ति भन्छौँ त्यसलाई। त्यो किन बौद्धिक सम्पत्ति भन्दाखेरि तपाईँले क्वेसन सोध्दै गर्दाखेरि, मैले केही चिज बताउँदै गर्दाखेरि तपाईँले क्वेसन सोद्धा पनि तपाईँको बौद्धिक क्षमता भएर मात्रै त्यो कुराको क्वेसन त्यसरी आउँछ। त्यो कुरामा नबुझेको मान्छे, विषयवस्तुले नबुझेको मान्छे, व्यक्त गर्न नजान्ने मान्छेले क्वेसन पनि गर्न जान्दैन, त्यसको चाहिँ जवाब पनि दिन आउँदैन। भनेपछि क्वेसन गर्नलाई, जवाब दिनलाई, केही चिज बोल्नलाई उसँग केही क्षमता हुनुपर्छ। त्यो क्षमता भनेको हामी के भन्छौँ भन्दाखेरि हाम्रो ब्रेनको
प्राकृतिक रूपमा यो एक किसिमले स्वचालित रूपमा रहने अवस्था त छँदैछ। तर हाम्रो यो ब्रेनले सामान्यतया कसरी काम गर्छ हामी सबैलाई थाहा छ भन्दाखेरि एउटा चाहिँ नि भोगेर जानेको इन्फर्मेसन हाम्रो ब्रेनमा हुन्छ, भोगेर जानेको।